OSR Digital, entertaining the nation. सार्वभौम फैलिएका मेची महाकाली सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका रगतले स्वतन्त्र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कञ्चनजङ्घा तथा कुम्भकर्ण हिमालको चिसो पानी बोकेर ताप्लेजुङको मामाङ्खे, याम्पाङ, तेल्लो, सिनाम, साब्लाखु, थुम्मेदिन र त्यसै गरी पाँचथरको थर्पु, नागी, अमरपुर लगायतका अन्य विभिन्न गाविसहरूलाई किनारा बनाउँदै अन्तत तमोर नदीमा विलय हुने खोलाको नाम हो कावेरी। यही खोलाको समीपस्थ कुनै गाउँ र त्यहाँको सामाजिक चालचलन, भाषा, संस्कृति, कला तथा वस्तुस्थितिको आधारमा कल्पित कथा हो चलचित्र कावेरी। लडी छे किरण बोको विशाला के हो ल ल ल ल छिटो गर न बोको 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 छिटो गर न छिटो गर ल यता छिटो जाऊ छिटो के भयो घाँस काट्दा लड्नु भएछ सोभा यो तिमी थगल लिएर घरमा जाँदै गर म बहिनीलाई हस्पिटल लगेर आउँछु जो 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 गाह्रो भयो किरण भाइ छैन छैन दाजु गाह्रो भयो भन है हुन्छ दाजु पालो पालो गरौँ हो विकास दाजु बोकिहाल्छ नि हो बलियो मान्छे पो त हो लाठे मान्छे युखाको चाहिँ कम्ती बलियो छ आउनुहोस् ल्याउनुहोस् छिटो आउनुहोस् होइन हौ दाजु खोइ हो तपाईँ तलै चुडेर गयो हिँड छिटो छिटो गरौँ छिटो डाक्टर साहब शिला बहिनी हजुर नमस्ते भाउजू नमस्ते सन्चै हुनुहुन्छ सन्चै हो त कता पुगेर आउनु भयो नि पर दोकानसम्म पुगेर आएको भाउजू अहिले निशाला कस्तो छ अहिले ठिकै हुनुहुन्छ जान्छु ल गइहाल्ने भाउजू बस्नु न म चिया बनाउँछु नि होइन होइन बहिनी मलाई ढिला भइसक्यो घरमा धेरै काम छ म जान्छु ल हुन्छ भाउजू फोन हुनेलाई फोन गर्नु पर्यो फोन नहुनेलाई घरमै गएर भेट्नु पर्यो गाउँका बुढापाका युवा आमा दिदी बहिनी कोही पनि छुट्नु भएन है हुन्छ दाजु जाउँ ए यसो गरौँ तिमीहरू दुईजना माथिल्लो गाउँ जाऊ म तल्लो गाउँ जान्छु ल त विकास दाजु म लागेँ है भाउजू आफ्नो त रेला गर्ने पानी लौ हो दाजु अब हामी पनि माथिल्लो गाउँतिर गएर सबैलाई खबर गर्छौँ हिँडाइ ए कति गतेको पो हो दाजु हौ बिर्सिन्छ चाहिँ 15 गते हौ बिर्सिन्न हौ दाजु हिँडाइ किस्ने जाउँ जाउँ हिँड नमस्कार है काका नमस्कार 15 गते
काबेली हाइड्रो पावरको बारेमा छलफल गर्ने अरे। अब मैले सबै गाउँलेहरूलाई खबर गरिसकेँ। तपाईँ पनि आउनुहोस् है काका। हुन्छ। कहाँ कसकोमा? विकास दाजुको घरमा आउनुहोस् है। हुन्छ। अब अहिले म अरूलाई पनि खबर गर्नु छ। हस् त काका, जसरी भए पनि आउनुहोस् है। ल ल। हाम्रो यो काबेली खोलामा अर्को एउटा हाइड्रो कम्पनी आउँदैछ अरे। तपाईँहरू राम्ररी सुन्नुहोस् है। यस्तो खालको परियोजना आउनु भनेको यहाँको जल, जमिन र जङ्गलको विनाश हुनु हो। ILO महासन्धि 169 अनुसार त्यस्तो खालको परियोजना निर्माण गर्नु पूर्व त्यहाँका जनजाति, आदिवासी तथा स्थानीयवासीहरूको मन्जुरी लिनुपर्छ र स्थानीयवासीको सहकार्य र सहमति सहितको एउटा कमिटी बन्नुपर्दछ। यदि त्यस्तो भएन भने त्यस्तो खालको परियोजनाको प्रक्रिया अगाडि बढ्न सक्दैन। अब तपाईँहरूको भनाइ केही छ? हामी सबै गाउँलेलाई रोजगार दिनु पर्यो। अब युवाहरूलाई रोजगार दिनु पर्यो र बिजुली निःशुल्क हुनु पर्यो। त्यति भइहाल्यो। गाउँका बुढापाकालाई भत्ता पनि हुनु पर्यो र हामी महिलाहरूको लागि सेयर सुनिश्चित हुनु पर्यो। 33% महिलाहरू सहितको सरकार समिति बन्नुपर्दछ। हौ लौ है, म चाहिँ तपाईँहरू सबैको मागमा सहमति छु। हौ विकास दाजु, सबैको कुरा एकदम ठिक लाग्यो हौ मलाई त। ल त्यसो भने तपाईँहरू सबै सहमति हुनुहुन्छ होइन त? छौ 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 छौ। आमा, होइन दोकानमा मात्र बस्ने हो कि खाना पनि खाने हो? कस्तो भोक लागिसक्यो। खाली गाउँमा मात्रै घुम्ने, टाइममा आउनु पर्यो नि खाना खान त। हाम्रो आमाको यही बानी मन पर्दैन। बुझ्नु सुझ्नु छैन, प्याच्चो बोलिहाल्नुहुन्छ। कहाँ म घुम्न गएको हो र? म त काबेली हाइड्रो सम्बन्धीको छलफलमा गएको थिएँ। छलफलमा चाहिँ के निर्णय भयो छोरा? हाइड्रो कम्पनीसँग हाम्रो माग पुरा गर्ने र सहकार्य गर्ने, त्यही निर्णय भयो। आमा, साह्रै भोक लाग्यो। गएर भात पस्किनुहोस्, जानुहोस्, म पनि आउँछु। ल आइज आइज। होइन, अझै पो रक्सी पार्दैछ? साह्रै भोक लाग्यो हो, छिटो गरेर आइज है। हुन्छ बाउ। आज मलाई के बिर्से लागिरहेछ हौ? के पो हौ? यो नपुगेको हो दाजु। ओ ठिक भने यसले। हिँड केटा हो। ओ विनोद काका, सेवार हो सेवार हो। कता हिँडेछ है आइते? अब के गर्ने काका, बहिनीले रक्सी पार्दै रहेछ। अब आज यहीँसम्म, यहीँ पिदिने हिँड्ने। ए शिला, 2 बोतल भर त। बाँकी त हुँदैन है। त किन फिक्री गर्छस्? पहिलेको पनि मिलाएर दिउँला। एकटा हिँड। ल हो केटा हो, बस। कस्तो गर्मी यार। ए शिला, शिला, चाँडो गर्नु भनेको। ल हुन्छ हुन्छ। बाउ कप ल्याइदिनु त। ए ल हुन्छ। ए समाना, लु लिनुहोस्। पुरानो पैसा चिन्ता नगर है, मिलाइदिउँला। ओ काका, हजुर। खोइ कप ल्याउनु न हौ। हुन्छ हुन्छ। ए बुढा मान्छे पनि लोसो। आर्मी त भन्छन्, के खालको आर्मी आर्मी। ल केटा हो। ल काका, हामी त लाग्यौँ अब। ल ल। तिउनातिर। ल ले, त्यो उता राख्दे। कति पानी होला? 3 पानी जस्तो लाग्छ मलाई त। ए खाइ, उठा, चेस गर्न सिक्नै मोरा। तरिका त जान्नु पर्यो नि। ए शिला, हजुर। तरकारी छैन? लिएन। हुन्छ हुन्छ।
गरी पनि कति हो सीमा टोक्ने वैशाख जेठ हुँदै नहुने क्या ले कहाँ राख्छ यसले ल टिपेकेट अझ राम्रो छ है ठिक छ गुड हाउ आइते दाजु अस्तिको रक्सी भन्दा त आजको रक्सी त धेरै कडा पो रहेछ हौ तेरो जिब्रो त्यस्तो चुप्लाई खा स्वाद पाउनु पर्यो नि भर्खर सिक्दैछस् मुला नाइटो झरेको छैन सिर्का सिर्का हौ दाजु रक्सीले त झुम्म पो बनायो त आज त खाना खा तँलाई मात्रै भएन बढ्ता कुरा गर्छ पैसा तिर्ने म थाहा छु बेकारमा ग्याङ ग्याङ गर्छ ओ काका हामी त बजाउँदै पो छौँ हौ बजाऊ बजाऊ म चाहिँ खेतिर लाग्यो है यति ल ल काका पनि ओइ तर म त घर गएर एक ठाउँ जानुपर्ने छ नि सिर्का निशा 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 पख न यार म तिमीलाई एउटा कुरा भन्नु भनेर आएको क्या के कुरा भन्नु छ भन्न त कुरा त भन्नु भनेर आएको यार तर जडिया ए गन्छ दाजु दाजु यो केटीले यो आइतलाई हेला गरे यार जडिया हेला हैन दाजु यो त फेला हो के को फेला के भन्छ यो बेउला घर जाउँ भने खाऊ दाजु जाउँ जाउँ हिँड्नुहोस् जाउँ बुहारी ए नमस्ते काका नमस्ते विकास भतिज घरमा छैन हुनु न त खै अहिले भर्खरै निस्किनु भएको थियो फोन गर्नु न त फोन त गरेको अफ रहेछ ए सोलर बिग्रेको 3 दिन भइसकेको थियो त्यही भएर चार्ज नभएको होला बस्नु न भो पर्दैन भाउजू म गएँ ल काका नमस्ते नमस्ते क्याम्पस जान लागेको हजुर काका मलाई अलि ढिला भइसक्यो म जान्छु ल भाउजू गएँ ल ल बुहारी म अहिले लाग्छु है हुन्छ काका आऊ है केटीहरू बसौँ एकछिन साह्रै खुट्टा गल्यो क्याम्पस त सुशीलाले जस्तै सहरमै गएर पढ्नुपर्ने रहेछ होइन किन 10 वर्षसम्म धाएर पढ्यो अब एसएलसी गरेर क्याम्पस पनि धाउनै पर्ने बरु सहर गएर पढिएको भए त जागिर पनि खाँदै पढ्न पाइन्थ्यो यसरी मरुन्जेल हिँडिरहनु त पर्दैन थियो नि हामी चाहिँ स्कुल पनि यही क्याम्पस पनि यही हिँडेको छ धाको छ म त वाक्क लाग्न थालिसक्यो जहाँ भए पनि राम्रोसँग पढे भएन र त्यो त हो नि जिस्किने पनि एउटा तरिका हुन्छ नि मान्छेको सातै गयो सातो गयो म बोलाइदिन्छु नि तेरो बानी चाहिँ नि कहिल्यै सुध्रिने भएन हैन के गर्ने आफ्नो त रेला गर्ने बानी हो तेरो यही रेला गर्ने बानीले नि एक दिन हुन्छ हानि भयोस् ए अहिलेसम्म तिमीहरू यहीँ छौ तिमीहरू क्याम्पस कति बेला पुग्छौ तँलाई जतिखेर पुगौ न के मतलब आफ्नो मान्छे भएपछि मतलब हुँदैन त के रे के हैन जान्छु भनेको जान त तेरो यहाँ के काम छ ए केटी हो जाउँ हामी पनि ल जाउँ जाउँ काका पो स्याउरो काका सेवारो कता पुगेर आयो हो भतिज म माथि मेलबोटी तुम्बाकोमा पुगेर आएको अनि तपाईँ चाहिँ कता हिँड्नु भएको
यसो साब्लाकोतिर जाउँ कि भनेको। साँच्चै अस्ति म भतिजको घरमा आएको थिएँ, भेट्न पनि सकिनँ। फोन गरेँ, फोन पनि लागेन। किन पो आउनु भएको थियो काका? अलिकति याङ चाहिएको थियो, दिइराख्नु नि। हौ कति चाहिएको थियो कोनी? मसँग त धेरै छैन। कति छ दिइराख्नु नि। यसो खेतालाहरूलाई दिनुपर्ने थियो, बरु पछि छोरीको पैकारबाट आएको पैसा देऊँला नि। हैत तेरिका, जहिले दिए पनि भइहाल्छ नि। छरछिमेक भनेकै सरसापडी त हो नि। आज तपाईँको समस्या टार्ने, भोलि मेरो, पर्सि अर्कोको, यही त हो नि गाउँले जीवन भनेको काका। साह्रै ठिक कुरा गरे हौ भतिज। कहिले आउँदा हौ म? भरे भोलितिर आउनु नि काका। के कति पुग्छ म दिउँला। त्यसो भए म पुरा भर परेँ है, फरक नपरोस् है त। तपाईँको भतिजले बोलेको कुरा अहिलेसम्म त्यस्तो फरक कहिले परेको छ र? त्यसो भए म ढुक्क भएँ, अहिले लाग्यो है त काका। हस् यो गाउँको ठिट्टोमा किरण मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। काकी। हजुर। सन्चै हुनुहुन्छ? सन्चै। अनि काका के छ हौ खबर? ठिकै छ भतिज। कता हिँडिस हौ भतिज? यसो घुम्दै हिँडेको हौ काका, म त लागेँ। होइन हौ केटो, कता हिँडिस त? बोला बिरदोज काकाकोमा जान लागेको। अन्त चाहिँ यता कता जान लागिस् नि? निसाकोमा जान लागेको कि क्या हो? काम छैन, म निसाकोमा गइरहनुलाई। ओइ अनि कि तँलाई निसा कस्तो लाग्छ भन्न? राम्री, लक्षण कि चिटिक्क परे कि राम्री लाग्छ। हो र? त्यति राम्री छे? मलाई त त्यस्तो लाग्दैन हो। हो तँलाई कस्तो लाग्छ मलाई राम्रो थाहा छ। ए एकछिन पक्न। हे तरिका के भयो फेरि? एकचोटि तेरो मोबाइल दे न। तेरै मोबाइलबाट गर्न, मैले किन दिनु नि? ब्यालेन्स भए त तैँले भन्नै पर्दैन नि। ब्यालेन्स हुन त पैसा कमाउनु पर्यो नि। पैसा म त बिरदोज काकाकोमा जाँदैछु हौ। खेताला बोलाउनु भएको थियो, मकै गोड्न सघाएँ, पैसा लिन जाँदैछु। के को 12-27 कुरा गरिरहन्छस्? बरु दिन भन्न। म पनि कोरिया जाँदैछु हौ, कोरिया पैसा कमाउन। ल ल जाँदै गर, म चाहिँ हिँडे। हौ घरमा काका छैनन् कि क्या हो? ए काका। हजुर। हौ के पो गर्दै हुनुहुन्छ हौ? लाउँदैछु हौ, एकछिन पर्खि है भतिज। ए हुन्छ काका। ल मोबाइलमा पनि टावरै छैन, ब्याट्री पनि छैन। होइन हौ, बुहारीलाई फोन गर्न लागेछ क्या हो? अब बिहे गरेको भए पो बुहारीलाई फोन गर्नु हौ काका। हौ काका तपाईँ चाहिँ चिरी च्याट्ट परेर अर्की काकी ल्याउन जान लाग्नु भयो क्या हो काका? हुनु नि, धरानबाट सार्दैको छोरा आउँदैछु भन्थ्यो, लिन हिँड्न आँटेको। ए कति बजीको गाडीमा आउने हौ काका? 2 बजी भन्दै थियो, आइपुग्यो होला सायद। लु जाऊ। ए होइन है काका, याङको कुरा सोचेको होला तैँले। काकाले ठ्याक्कै पो मिलाउनु भयो त हो। लु जाऊ, बाटोमा कुरा गर्दै जाऊ। हुन्छ काका हुन्छ। छोरी हामी गयौँ है। हुन्छ बाउ। एक्सक्यूज मी, बिरदोज अङ्कल तपाईँ नै हो? हो। ए नमस्ते अङ्कल। नमस्ते। म निकेश। लाठे पो भएछ, म त तिमीलाई नै पर्खेर बसेको। ल हिँडे जाउँ, घरमै गएर कुरा गरौँ। हुन्छ अङ्कल, निकै हिँड्नुपर्छ क्या हो? हिँड्न हिँड केटा। ल घर यही हो। सानोमा आएको तँलाई थाहा छ? शिला, ए शिला बाहिर आऊ।
यो मेरो छोरी शिला, तेरो दिदी। नमस्ते। नमस्ते। ऊ धरानको तुम्बाको छोरा, युकेबाट आएको। 2-4 दिन यहीँ बस्छ। थाकेको पनि होला, भोकाएको पनि होला। ल छिटो भात पका। ल हिँड, जाउँ भित्र। कहाँ पुगेर आइस हौ केटा? यसो गाउँतिर घुमेर आएको हो। कहाँसम्म पुगेर आइस? थाहा भयो पो पुग्नु। सुर्ता नगर केटा, भोलिपछि तरमा घुम्न जाउँला। भोक लाग्यो जस्तो छ, ल हिँड्छ। जाउँ। हौ के पो लेख्दै छ हौ भति? सेवारो है काका। सेवारो। सेवारो काका। सेवारो। काका यता बसौँ न। ए ल बस। अनि भतिज के पो लेख्दै छ हौ? ए काका म त यो गाउँमा कति युवा छन्, कति वृद्ध छन्, उनीहरूको नाम टिपेर छुट्याउँदै पो छु हौ काका। हौ काका तपाईँ पनि वृद्धमै पर्नुहुन्छ है हौ। हौ त्यति साह्रो बुढो देखिन्छु र म? साह्रै त होइन, अलिअलि त हुनुभएको छ है काका। भनेपछि बुढै पो भयो कि क्या हौ? अनि काका उहाँ चाहिँ को नि? ऊ मेरो शारदैको छोरा, युकेबाट घुम्न आएको। ए केटा, उहाँहरूलाई नमस्ते गर। नमस्ते अङ्कल। नमस्ते। नमस्ते आन्टी। नमस्ते। हेरे राम्रो, युकेदेखि आफ्नो देशलाई सम्झेर घुम्न आएछौ, खुसी लाग्यो। जो नेपालीहरू विदेशमा बस्छन् उहाँहरूको मन पनि यस्तै होस्। अनि काका उहाँको घर यहाँ चाहिँ कता हो नि? यही पारी नि। पारी? पारी को हो? विजय चिन्दैनौ? हेट किन नचिन्नु हौ, चिन्छु नि। हो उसैको छोरा हो नि। लु मरेछ। अनि बाउलाई कस्तो छ भाइ? ठिकै छ अङ्कल। उहाँ गएको त अहिले जस्तो लाग्छ हो, छोरा यत्रो भएछ। विजय काका त युके नै हुनुहुन्छ होइन र? हो, तर स्वदेशको मायाले अहिले आएर धरान बसेको छ। यो केटा चाहिँ युकेमा पढ्दैछ। हौ शोभा, काकाहरूलाई खाजा पानी बनाइदिनु हौ। पर्दैन पर्दैन बुहारी। होइन होइन, खाएर जानु न काका। अलि हतार छ। अघि समय हुँदा चाहिँ बनाउँदैन, अब अहिले यसको बुद्धि पनि भो पर्दैन भतिस, भरेभरि खाउँला। फुर्सद पनि छैन, भरेभरि खाउँला। अहिले हामी गयौँ है। ए शोभा, आज निशा कता गइछे? त्यहाँ मास्तिर दोकानमा पठाउँ भनेको। ओए खुकुरी देखेर डराइसी क्या हो? लुटेरा जस्तो बाटोमा खुकुरी लिएर उभिएपछि जो पनि डराउँछ नि। त्यही भएर त पनि डराइस। लु भयो ल, यो केटी त्यति सजिलै डराउने वाला चाहिँ होइन नि। खोइ चढ बाटो। ए एकछिन पक्न, तसँग एउटा कुरा छ क्या। भन्न त छिटो। पहिले यो भारी त बिसा। बिस्तारै गर्न, बिस्तारै। लु भन, के कुरा हो? केही पनि होइन, म सिमीलाई थाङ्रा काट्न हिँडेको, तँलाई देखेपछि कता जाउँ भयो। ए साँच्चै तैँले घाँस काटेकोतिर थाङ्रा हुने सानो सानो हाँगाहरू छैन? गएर हेर्न, छ कि छैन। ए हतार नगर न, खास कुरा त अझै बाँकी नै छ। भन्न त के कुरा हो? अनि कि मैले सपनामा तेरो बिहे भएको देखेँ, तर केटा चाहिँ चिनिन। अनि निशा, तैँले बिहे गर्नु पर्यो भने कस्तो केटासँग गर्छौ? मन परेको
मलाई माया गर्ने र सधैँ खुसी राख्ने केटासँग बिहे गर्छु। अनि त्यो केटा को हो नि? तँ नै होस् भनेर भन्नु मिलेन। कोही न कोही त आउला नि। अब कुरा सक्यो होइन? काम साम छैन, मान्छेलाई यत्तिकै अल्मलाउँछ। खै आउँदा गाली नगर्न हौ। मान्छेलाई यहाँ कस्तो भोक लागिसक्यो, खालि अल्मलाइरहन्छ। काम छैन, खालि गफमा अल्मलायो बस्यो हुन्छ नि एउटा। हल्ला गर्छे। भोक लागिसक्यो मान्छेलाई यहाँ के अल्मलाइरहन्छ? आफ्नो त रेला गर्ने बानी हो। सधैँ त्यसै भनिराख। कसले कहाँनिर गएर हान्छ अनि थाहा पाउलास्। कसैले केही गर्दैन हौ। गोर्खालीको छोरा हुँ। तेरो दिदीले रक्सी पार्छे र बेचेर 2-4 पैसा कमाउँछे। अहिले त प्राय जसो छोरीचेलीले यही काम गर्छन्। यसलाई पैकार गर्नु भन्छन्। ऊ हेर त, तेरो दिदीले पैकार गरेर पढ्ने खर्च जुटाउँछे। ऊ हुर्केपछि मैले अहिलेसम्म 1 पैसा पनि दिएको छैन। बरु उल्टै म पो माग्छु। ओहो निशा, कता हिँडिछौ? मासतिर दोकानतिर काका। होइन, बस्नुहोस् त। बस्ने शिला। होइन काका, अलि हतार छ। दोकानतिर जान लागेको। शिला छैन? उता छे। अङ्कल, अस्ति मैले भेटेको केटी यही त हो नि? यही गाउँ केटी हो क्या? अर्को गाउँको भए यहाँ आउँथे त। विकासको बहिनी हो। को विकास? अस्ति हामी गएको होइन? हुन्छ। ए निशा। हजुर काका। आऊ त। यो मेरो शारदेको छोरा निकेश। नमस्ते। नमस्ते। यसले तिमीलाई चिन्छ। यो पनि दोकान जान्छु भन्दै थियो। यसलाई पनि सँगै लिएर जाऊ ल। हुन्छ काका, आउनुहोस्। ए जा। हस् अङ्कल। दाजु निशा उठ्नुहोस् उठ्नुहोस्। निशा उठ्नुहोस्। निशा आउँदैछ, उठ्नुहोस्। निशा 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 त कहाँ रहेको? त काम पास गरेर आएको? ए निशा निशा यसले अति नै गर्न थाल्यो। आज चाहिँ गएर बजाइदिन्छु। तातो रिस नगर्नुहोस्, भरे केही भइहाल्यो भने। हो दाजु, रिसमा जे पनि हुन सक्छ। त्यसले तँलाई सधैँ दुःख दिइरहन्छ। आज छोडिदियो भने भोलि गाउँघरको सबै छोरी चेलीबेटीलाई त्यसै गरिरह्यो भने त्यति बेला के गर्ने? दाजु, तपाईँ यो गाउँको जान्ने बुझ्ने मान्छे। झगडा गर्नुभन्दा बरु गएर सम्झाउनु राम्रो कुरा हो। बहिनीले ठिक भन्नु हो। अहिले यस्तो बेलामा मत्थर हुनु नै राम्रो। फेरि त आइतेर तपाईँको झगडाले गर्दा मान्छेले तपाईँलाई त्यसकै दाँजोमा हेर्नेछ। ठिकै छ, अहिले म तिमीहरूको कुरामा सहमत भएँ। तर त्यसले जहिले पनि यसो गरिरह्यो भने त्यसलाई म यही पटक चाहिँ सबक सिकाएरै छोड्छु। कता हिँड्न आँटिस है केटा? गाउँतिर घुम्न जानु पर्यो हो अङ्कल। ढिलो नगर्नु, छिटो आउनु है। हस् अङ्कल। ए निकेश। हजुर अङ्कल। धेरै टाढा नजाने, भरे छिटो आइज है। हुन्छ अङ्कल।
निशा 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 भनेको अरे किरण कता हिँडेको? ए के भयो तँलाई? केही भएको छैन। किन नबोलेको? तँ त त्यस्तो रेला गर्ने मान्छे। रेला गर्ने पनि समय हुन्छ नि। ए भनेपछि आज समय भएन तेरो? अनि उसलाई चिन्छस् त? ऊ बिरदोस काकाकोमा आएको पाहुना हो। निकेश ऊ चाहिँ यो गाउँको सहयोगी, रमाइलो र रेला गरिरहनु पर्ने केटा। हाई, म निकेश। मेरो नाम किरण। चिन्जान भयो, खुसी लाग्यो। जाउँ निशा। कस्तो तिर्खा लागिसक्यो, जाउँ न। किरण म गएँ ल। जान त, तँलाई कसले नजा भनेको छ? हिँडे जाउँ। होइन हौ विकास दाजु, यो हाइटेकको साइटो कहिलेसम्म आउने हौ? आउनु चाहिँ आउँछ होला, तर अलिक ढिलो हुन्छ होला हौ भोला भाइ। 2-4 महिना लाग्छ होला अझै। हौ अझै 2-4 महिना? हौ मलाई त विश्वास लागेन है। हामी गाउँलेहरूलाई त झुक्याएको होइन नि। भोला भाइ, ठुलो योजनाहरू सञ्चालनमा आउनु समय लाग्छ। ए त्यसो पो हौ विकास दाजु, अब हामी त त्यति जान्दैनौँ न। अब गाउँलेहरूको तर्फबाट बोल्ने तपाईँ नै हो। हामीले त तपाईँलाई नै विश्वास गर्छौँ। खोइ के हो कसो हो? होइन कति गफ गरिराखेको? आज कहाँ जाने भनेको होइन र? ए हौ भोला भाइ, आज गाविसको बैठक छ भनेको होइन? हौ हो त हौ दाजु। गफै गफमा भुलिएछ, लुजुङ हौ। हौ लुजुङ हौ, भाउजूले पो सम्झाउनु भयो। हौ राखौँ यहाँ। गफ गरिराख्नुहुन्छ? लु हिँडाइ कि हिँडाइ। अनि हौ विकास दाजु त्यो ए बहिनी आइपुग्नु भयो? कता जानुभएको थियो? म शिलाकोमा गएर आएको। कति ढिलो आउनुभएको? दाइ सुर्ताइरहनु भएको थियो? जाँच आउन लाग्यो, त्यही भएर पढेर आएको नि। आज निशा कता गइछे? कलेज जाने बेला पनि भयो, बाटो त यही हो। कता गइछे? एकचोटि फोन गर्नु पर्ला। ल फोन पनि सम्पर्क हुँदैन भन्छ। कहाँ गएछ त? लाग्नु पर्ला अब। राम्रो लाग्यो हाम्रो गाउँ। कस्तो राम्रो। ए निशा, तसँग एउटा कुरा गर्नु। छोड्दे निशालाई। छोड्दिन। कस त के गर्छ तैँले? म छोड्दिनँ। निशा छोड, म यसलाई अझै चार्ज गर्छु। मैले गर्दा व्यर्थै झगडा भयो होइन? तिमीले गर्दा होइन, त्यो मान्छेले गर्दा चाहिँ भएको।
त्यसले तिमीमाथि जुन व्यवहार गरे त्यो मलाई मन परेन। तिमीले नछुटाएको भए त्यसलाई म अझै तुल्याइदिने थिएँ। तिमीलाई पनि यति धेरै रिस उठ्दो रहेछ होइन? रिस नभएको त मान्छे नै हुँदैन नि। तर म रिसाएको होइन। मैले त तिमी माथि भएको अन्यायको प्रतिकार गरेको हो। म माथि यति धेरै दया? दया होइन, माया। 2 दिन आउने पाहुनाको माया पनि 2 दिनकै हुन्छ भन्छन्। भन्नेले भन्छन् तर गर्नेले गर्दैन। खै मलाई त त्यति विश्वासै लाग्दैन। मलाई विश्वास गर निशा। ए त्यसो भए म बेकामी भएँ होइन? नालायक भएँ होइन? मेरो कुनै औचित्य रहेन होइन? मैले त्यस्तो भन्न खोजेको होइन। तेरो इमान्दारिता र सहयोगी भावनालाई मैले मात्र होइन सबैले मान्छन्। तर तैँले कहिले मनको कुरा गर्न जानिनस्। सधैँ रेला मात्र गरिरहिस्। हो, तेरो यही रेला गर्ने बानीले आज तँलाई हानि भएको छ। म निकेशलाई माया गर्छु। मैले मन पराएको र माया गर्ने केटा पनि उनै हो। म अब ऊ बिना एक पल पनि बाँच्न सक्दिनँ। निशा, तर म तँलाई माया गर्छु। यो कुरा तैँले पहिले नै भनेको भए सायद म निकेशको हुने थिइनँ होला। तैँले भनेको भए पनि त हुन्थ्यो नि। भन्नलाई त वातावरण पनि बन्नु पर्यो नि। सधैँ जिस्किने र रेला गर्ने बानी बाहेक अरू केही जानिनस्? त्यसो भए त मलाई अब बिर्सिन सक्छस्? सक्दिनँ। किनकि तँ नै मेरो यस्तो साथी होस् कि जसले दुःख सुखमा साथ दिने गर्छ। ए काबेली खोला, तिमीले सुन्यौ? मलाई निशाले भुल्न सक्दिन रे र माया पनि गर्दिन रे। तर म उसलाई माया गर्छु। यदि उसलाई पाइन भने म मरिदिन्छु। आफ्नो त रेला गर्ने बानी। निशा, कता छेक्ने कता टाल्ने, यता भत्क्यो उता चर्क्यो, कता छेक्ने कता टाल्ने, धुजा धुजा भयो जिन्दगी लो, कसरी सम्हाल्ने, धुजा धुजा भयो जिन्दगी लो, कसरी सम्हाल्ने, यता भत्क्यो उता चर्क्यो, कता छेक्ने कता टाल्ने। साथ छुट्यो नाता पनि टुटिदियो। त्यसो भए त मलाई अब बिर्सिन सक्छस्? सक्दिनँ। आफन्तको साथ छुट्यो नाता पनि
टुटिदियो माया पनि छोरा पनि दिल मेरो रेटिदियो माया पनि छोरा पनि दिल मेरो रेटिदियो भेट्नलाई ठाउँ छैन तर्नलाई नाउँ छैन तर्किदियो जिन्दगी यो कस्तो हुरी चल्यो घर हरा ढले जस्तै ढल्यो जिन्दगी यता भत्क्यो उता चर्क्यो कता छेक्ने कता टल्ने भने बोला के भयो? तँलाई चाहिँ के भयो भन्न पहिला। मलाई केही भएको छैन। किन? तैँले मायाको बिहे बिर्सिस? छैन। किन? ल अब आफ्नो जिम्मा त पुरा गर्नु पर्यो नि। के अझै पनि त्यही निसाको पछि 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 लागेर समय बर्बाद गर्दैछस् कि क्या हो? तैँले ठिक भनिस्। निसाको पछि लागेर नै मेरो समय बर्बाद भयो। अब मैले के गर्नु पर्यो? अरे हो अब अझै पो मैले के गर्नु पर्यो भन्छ। होइन तैँले साँच्चै भनेको कि रेला गरेर भनेको? ल म अरू कुरा जान्दिन। अब आफ्नो जिम्मेवारी तैँले पुरा गर्नु पर्यो। ल ल म गर्छु। हो यसरी लाइनमा आइजा न। ल ल राख ल। अब यो पनि निसाकै पछि लागेर मर्छ कि क्या हो? के भन्नु यसलाई मैले? के छ हौ विकास दाजु? हौ बोला भाइ कता हिँड्छौ? हो दाजु अनि पर्सि मायाको बिहे छ। अब गाउँको माइती भनेको हामी नै हो अनि हामी त खट्नु पर्यो नि त। त्यही भएर सामान यता र उता जुटाउँदैछु हौ दाजु। अनि तपाईँ चाहिँ कता पो हिँड्नुभयो? हौ म पनि त्यही बिहेको लागि हिँडेको नि हौ। यताउता निम्तो गर्नु परेन? लु हौ खुसी लाग्यो है। अनि दाजु पर्सि चाहिँ तपाईँ र भाउजू चाहिँ च्याब्रुङ बजाएर छमी नाच्नु पर्छ है दाजु। हौ हो हुँदैन ल। हौ त्यसो नभन्नु न हौ दाजु। तपाईँले त भाउजूलाई नाचेरै ल्याउनु भएको अरे दाजु। सबैले गाउँमा त्यसो भन्छन्। ल अरू कुरो म जान्दिनँ दाजु। तपाईँ र भाउजू चाहिँ नाच्नै पर्छ है दाजु। ल म चाहिँ लागे। यो भोला पनि के भन्छ भन्छ। कावेली दोभाना फूल जस्तै फुलेको छ तिम्रो जोभाना फूल जस्तै फुलेको छ तिम्रो जोभाना काबेली सिर घमेर लाग्यो टल्कियो हिमाला काबेली सिर घमेर लाग्यो टल्कियो हिमाला जुनेली रातको जुन हो जस्तै मुहार तिम्रो झलाला ए हौ काबेली दोभाना ए हौ काबेली दोभाना फूल जस्तै फुलेको छ तिम्रो जोभाना फूल जस्तै फुलेको छ तिम्रो जोभाना
बटुवा दाइले बाहिर खायो त्रिवेणी बगरको बटुवा दाइले बाहिर खायो त्रिवेणी बगरको मराम्री हो कि हेराइ हो राम्रो तिम्रो त्यो नजरको ए हो काबेली दो भाना आज भन्दै भोलि भन्दै गइसक्यो जोबाना आज भन्दै भोलि भन्दै गइसक्यो जोबाना सोसुङ्गा खोला वारी र पारी सिनामा थुम्मेदिन सोसुङ्गा खोला वारी र पारी सिनामा थुम्मेदिन सम्झना मात्रै आउँछ नि कान्छी मलाई तिम्रै रात दिन ए हौ साब्लाको भन्ज्याङमा ए हौ साब्लाको भन्ज्याङमा तिमी बिना हाँसी खुसी छैन यो जन्म तिमी बिना हाँसी खुसी छैन यो जन्म कोयली चारी कराउँछ लैलै सल्लेरी बनैमा सल्लेरी बनैमा सम्झना भरि राख्नु है मलाई तिम्रो त्यो मनैमा ए हो सिनाम पञ्चानी ए हो सिनाम पञ्चानी मलाई पनि तिम्रो सधैँ झल्को आउँछ नि मलाई पनि तिम्रो सधैँ झल्को आउँछ नि केसरी भन्ज्याङ देउराली डाँडा त्यही पर्यो फागुने केसरी भन्ज्याङ देउराली डाँडा त्यही पर्यो फागुने जिन्दगी मेरो अधुरो हुन्छ तिमीलाई पाइन भने ए हौ काबेली तारेर ए हौ काबेली तारेर घरजम गर्ने भइसक्यो बेला जाउँ हिँडा भागेर घरजम गर्ने भइसक्यो बेला जाउँ हिँडा भागेर संक्रान्ति डाँडा चैतको मासा बतासै सरारा संक्रान्ति डाँडा चैतको मासा बतासै सरारा यो जुनी भरि तिम्रै हो म त फेरि चिन्ता नगर ए हो काबेली तारेर ए हो काबेली तारेर दुःख सुख बाटौला है घर जम्मा गरेर दुःख सुख बाटौला है घर जम्मा गरेर घरजम गर्ने भइसक्यो बेला जाउँ हिँडा भागेर दुःख सुख बाटौला है घर जम्मा गरेर घरजम गर्ने भइसक्यो बेला जाउँ हिँडा भागेर दुःख
पक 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 ऐ पक्नु सुन्नुहोस् ऐ बस सुन्नुहोस् साला अस्ति मलाई हिर्काउने यही हो ठोकेर जाऊ म हेर्छु निकेश भाइ निकेश मैले चाहे भने ज्यान मार्ने उद्योग र गाउँले चेलीबेटीहरूको अस्मितामाथि खेलबाड गरेको भन्दै तँलाई म जेल पठाउनु पनि सक्छु तर मानवताको नाताले र गाउँलेको नाताले म त्यसो गर्दिनँ तँलाई म सुध्रिने मौका दिन्छु जा के न्युमा झगडा भएको रहेछ? जडियालाई न्यु चाहिन्छ र त्यतिकै लाप्पा खेल्दै हिँड्छ नि।
वीरध्वज काकाले केही भन्नु भएन? पुलिस केस गर्ने भन्दै हुनुहुन्थ्यो, तर मैले मिलाइदिएँ। नमस्ते हो दाजु भाउजू। नमस्ते। नमस्ते। के पो गर्दै हुन्छ दाजु भाउजू? अरे भाइ त कहिले नआउने मान्छे, आज कहाँबाट आउनुभयो? ए मुडा ल्याइदेऊ न भाइलाई। ल ल। होइन, मलाई अलि हतार छ। जाने बेलामा म तपाईँहरूलाई भेटिराखेर जाउँ कि भनेर पो आएको। बस्नु न। बस न भाइ। अनि यति हतारमा कता हिँड्छस् भाइ? विदेश। काठमाडौँ गएर पासपोर्ट बनाउनु पर्यो। उताउतै फुपूलाई ऋण काटेर मलेसिया जानु पर्यो दाजु। चेतनाको अभावले नै आधी उमेर जाँड रक्सीमै बित्यो। जाँड रक्सीले नै समाज कानुनको अगाडि खतरा बढ्दै गयो। त्यही भएर 2-4 वर्षको लागि विदेश जानु लाग्यो दाइ। ढिलै भए पनि बुद्धि पलाएछ। खुसी लाग्यो आइते भाइ। यो सबै तपाईँको अर्तिर उपदेशले गर्दा भएको विकास दाजु। अनि विदेश चाहिँ किन जानु पर्यो र? परिश्रम गर्यो भने यही पनि राम्रो हुन्छ। मातेर बरालिएर पो हिँड्नु हुँदैन। त्यो त ठिकै हो दाजु, तर पनि यसो विदेश जाने रहर गरेको। विदेश गएपछि देश पनि घुमिने, 2-4 पैसा पनि कमाइने, अनि विदेशबाट केही सिप सिकेर नेपाल आएर केही पनि गर्न सकिने। त्यही भएर पो विदेश जान लागेको दाजु। अनि निशा बहिनी खोइ त? बहिनी त क्याम्पस पो जानुभएको छ त। निशा बहिनीलाई यो आइते दाजुले माफ मागेको छ भनिदिनु ल। ए हुन्छ भाइ। मैले उसलाई धेरै सताएँ। निशा यो गाउँको पढे लेखेकी चिल्यो। मैले जाँडसी छोड्नलाई, उसँग सल्लाह लिनलाई धेरै प्रयास गरेँ, तर उसले मलाई कहिले मौका दिएन। हुन त सोचाइ ठिक भए पनि व्यवहार गलत भएपछि परिणाम यस्तै हुँदो रहेछ। जानी नजानी मबाट जे जति गल्ती भयो, गाउँले दाजुभाइको नाताले एकचोटि माफ गरिदिनुहोस् विकास दाजु। माफ त तँलाई होइन, तैँले मलाई चाहिँ दिनुपर्छ। आवेशमा आएर मैले तँलाई धेरै कुटेँ। अब विदेश गएर तैँले मलाई बिर्सिन्छस् होला नि भाइ? त्यसो नभन्नुहोस् दाजु। तपाईँले जे गर्नुभयो त्यो नै मेरो जीवनलाई एउटा शिक्षा भयो। अब शिक्षा दिने मान्छेलाई म कहाँ भुल्न सक्छु र दाजु? साँच्चै एउटा कुरा भन्नु दाजु, दाजुले त घरमा हेरविचार गर्न भ्याउनुहुन्न। भाउजूले चाहिँ निशा बहिनीलाई राम्रोसँग हेरविचार गर्नुहोला। आज भोलि निशा कलेज जानुभन्दा पनि निकेशसँग निकै हेलमेल गर्ने गरेको देखेको छु। मैले उसलाई धेरै सम्झाउन खोजेँ। बेकारमा निकेशसँग मेरो झगडा मात्रै भयो। दाजु हस् त, म लाग्छु अहिले। ल राम्रै जा, गाउँघरलाई बिर्सिन चाहिँ नबिर्सिने। किन बिर्सिने दाइ? अनि भाउजू म लाग्यो। राम्ररी जानु र धेरै पैसा कमाएर आउनु है। दाजु भाउजूको आशीर्वाद लागोस्। हेर्दै जाउँ, हस्त जान्छ। हुन्छ। निशा, तिमीलाई यो काबेली खोलाको बारेमा कतिको थाहा छ? त्यति धेरै थाहा छैन। किन? मलाई यो खोलाको बारेमा थाहा पाउन मन लाग्यो, त्यही भएर सोधेको। खोलाको बारेमा मात्र? अनि मेरो बारेमा नि? तिम्रो बारेमा त मलाई सबै थाहा छँदैछ नि। यो काबेली खोलाको बारेमा चाहिँ भन न। यो सबै कुरा थाहा पाउनलाई त बाबुबाजेलाई नै सोध्नुपर्छ। तर निशा, केही त थाहा होला नि? अलिअलि थाहा छ। सुन, यो खोला कुम्भकर्ण र कञ्चनजङ्घा हिमालबाट बग्दै झर्छ र यसमा ससाना खोलाहरू पनि मिसिन्छन्, जस्तै तावा खोला, फा खोला, सुन्तले, इवा खोला। यी सबै खोलाहरू यसमा मिसिएका छन्। यो खोलाको अर्को एउटा विशेषता छ, यहाँको माछा साह्रै मिठो हुन्छ। सबैले यहाँको माछा मिठो हुन्छ भन्छन्।
आज त छिट्टै आउनुभयो त। आज अलि अल्छी लाग्यो अनि छिट्टै फर्केको। अब यो खोलामा जाने काम पनि छोडिदिनुहोस्। किन? अब किन भन्ने नि, लडिन्छ, डुबिन्छ, बगिन्छ, खोला हो, जे पनि हुनसक्छ। कुरा त ठिकै गर्यौ सभा, तर आफ्नो खोलाको माछा खानु पनि अरूको किन आश गर्ने भनेर पो त। त कहाँ गएको थिइस्? छिटो भन्, कहाँ गएको थिइस्? साथीकोमा जानुभएको थियो होला नि, किन व्यर्थै गाली गर्नुहुन्छ? जान्छ यो साथीकोमा। त्यो विरदोष काकाकोमा आउने पाहुना भाइसँग तल खोलाको बगरमा बसिरहेको थियो। कसले भन्यो? अझै कसले भन्यो भन्छस्? अझ उही पो ठुलो स्वर गर्दो रहेछ। अरूले भनेको भए त म पत्याउने थिइनँ, तर आज मेरो आफ्नै आँखाले देखेर आएको शोभा। यदि आज म खोलामा नगएको भए यसले यसरी नै ढाँटिरहन्थ्यो होला। आइतेले भनेको कुरा ठिकै रहेछ। धेरै तातो रिस नगर्नुहोस्, मान्छेले देख्यो नि के भन्छ? जे भन्छन् यसलाई भन्छन्। उमेर पुगेको बहिनीलाई पिट्दा तपाईँलाई चाहिँ केही भन्दैन? गाउँमा आएको पाहुनासँग बोल्दैमा के बिग्रो र? ए त्यसो भए यो गाउँमा जो केटाहरू आउँछन् पढ्न छोडेर त्यो केटाहरूसँग घुमोस् डुलोस् त्यही ठिक लाग्छ? बाँदरलाई लिस्नु हाल्ने काम नगर सभा। म अरू कुरो जान्दिनँ, यसले राम्ररी पढ्नुपर्छ। यसलाई पढाउँछु भनेर मैले आफ्नो पढाइ छोडेँ। आमाको माया नपाए पनि भाउजूको साथ पाओस् भनेर मैले बिहे गरेँ। आमा मर्दा त 1 वर्षको थिइस्, भाउ मर्दा त झन् 2 महिनाको थिइस्। बाउ आमाको अन्तिम इच्छा भनेको बहिनीलाई हुर्काउनु पढाउनु थियो, तर आज तेरो कारणले गर्दा बाउ आमाको आत्माले शान्ति नपाउने भयो। मैले भुल गरेँ, मलाई माफ गरिदिनुहोस्। अबदेखि कहिले म यस्तो गर्दिनँ दाइ। मैले तपाईँहरूको चित्त दुखाएँ। नरु भर नरु, अबदेखि मेरो बहिनीले हामीलाई रुने काम गर्दैन र आफू पनि रुने छैन। ल जा भाउजूसँग भित्र जा। निशा निशा एकछिन पर्ख न निशा। एउटा कुरा गर्नु छ क्या निशा, पर्ख न पर्ख, एउटा कुरा गर्नु छ, पर्ख न। मेरो कुरा त सुन। बाटो छोड। तिमीलाई के भएको छ पहिला भन, अनि मात्रै छोड्छु। केही पनि भएको छैन। पर्ख न। बाटो छोड्छौ कि गाउँको सबै मान्छेहरूलाई बोलाऊ? ओके। ए निकेश, आज के भयो तँलाई? बोल्नु पनि बोल्दैनस्, भात पनि खाइनस्, अनुहार पनि निधौरो देख्छु। के भएको छ? यो केटालाई के भएछ आज? मैले त केही बुझ्नै सकिनँ। माया गर्दा यदि गल्ती हुन्छ भने म त्यसको लागि जस्तो सजाय भए पनि भोग्न तयार छु निशा। मलाई साँच्ची नै माया गर्छौ होइन? किन? अझै पनि शङ्का छ? तिमीलाई थाहा छ, माया गर्नेले खुसी पनि दिन सक्नुपर्छ। तिमी भन मात्र, तिम्रो लागि म जे पनि गर्न तयार छु। त्यसो भए बिर्सिदेऊ मलाई। तिमी जति नजिक हुन्छौ निकेश, मलाई त्यति नै बाँच्न गाह्रो हुन्छ। प्लिज निकेश, मलाई बिर्सिदेऊ र सक्छौ भने
छिटोभन्दा छिटो यो गाउँ छोडेर गइदेऊ। मेरो कारणले गर्दा तिमी बर्बाद हुन्छौ भने म भोलि नै यो गाउँ छोडेर जान सक्छु, तर तिमी म बिना बाँच्न सक्छौ? भन निशा, सक्छौ? सक्छु। म तिम्रो आवश्यक छैन। तर मलाई तिम्रो आवश्यकता छ। म जहाँ पुगे पनि मेरो मन यो काबेली बगे जस्तै तिमीसँगै बगिरहनेछ। म तिमी बाहेक अरू कोही सोच्न पनि सक्दिनँ। बाई। के भयो निशा बहिनी, किन रोएकी? ए त्यो निकेशले छोडेर गयो भनेर रोएको होला हैन? नरौ निशा बहिनी, नरौ। अहिले निकेशले तिमीलाई छोडेर गए पनि कुनै न कुनै दिन निकेश फेरि तिम्रो मायाले फर्केर आइहाल्छ नि। नरौ। तर ऊ आउँदैन भोला दाजु, ऊ आउँदैन। किन र? के भयो त्यस्तो? निकेशलाई माया गर्छु, म बिना बाँच्न सक्दिनँ। तर चाहेर पनि म उसको हुन सक्दिनँ भोला दाजु। कस्तो कुरा गरेको बहिनी? माया गर्छु पनि भन्ने, चाहेर पनि उसको हुन सक्दिनँ भन्ने, यस्तो दोधारे कुरा गर्नु हुँदैन बहिनी। दाजु र भाउजूको इच्छा विपरीत म केही पनि गर्न सक्दिनँ। उहाँहरूको खुसी नै मेरो खुसी हो। अब मैले मेरो पढाइ पुरा गर्नुपर्छ, त्यसैले। ए कुरो त्यसो पो। हेर बहिनी, जिन्दगीको चाबी भनेकै पढाइ हो। अब पढाइले तिम्रो दाजु भाउजू मात्रै होइन, तिमीलाई पनि खुसी र सुखी तुल्याउँछ। तर पढ्दैमा प्रेम नै गर्नु हुँदैन भन्ने चाहिँ मूर्खाइ हो। पशु पक्षीले त प्रेम गर्छन्, हामी त मान्छे पो त। ल हाँस त, हाँसा हाँसा। ल हिँड, सबैसँग म कुरा गर्छु। ल हिँड, ल हिँड, हिँड। तिमी जति नजिक हुन्छौ निकेश, मलाई त्यति नै बाँच्न गाह्रो हुन्छ। रेटिँदैछ जिन्दगी किन भन्छ दैवानी स्टोरी। रेटिँदैछ जिन्दगी किन भन्छ दैवानी स्टोरी। चोट माथि चोट दिई किन गर्छ मन परी। चोट माथि चोट दिई किन गर्छ मन परी। अङ्कल, मलाई एकछिन पनि यहाँ बस्न मन छैन। म आजै जान्छु। तँलाई के भयो छोरा? हामीबाट के गल्ती भयो भन, नत्र किन हतार गर्छस्? तपाईँहरूबाट केही भएको छैन अङ्कल, मलाई बस्दा बस्दा बोर लागिसक्यो, त्यही भएर आजै जानु पर्यो। ठिकै छ, यसै भन्छस् र? यदि जाने नै हो भने 2-4 दिन पर्खे। तेरो बाउ आमाको लागि माछा र घिउ खोजेर आउँछु, त बस्दै गर है। नमस्ते। कता हिँडिस हौ भोला? हौ माथि थुम्मे दिन पुगेर आऊ कि भनेर हौ काका। म पनि थुम्मे दिन गएर आएको हौ। ए म अघि तपाईको घरमा पनि निस्केको थिएँ काका। काकासँग एउटा सल्लाह थियो। कुरा त्यसो पो हो त। त्यसो भए एकचोटि विकासलाई भेट्नै पर्ने भयो। काका म आजै फर्किहाल्छु। अब भोलि तपाईँ र म दुईजना सँगै मिलेर जाउँ, अनि विकास दाजुलाई पनि भेटौँ, छलफल गरौँ। ल त ल। हस् त काका, लाग्यो। अब छुट्टी नै मान्दैनन् भने र साँच्चैको पवित्र प्रेम गर्छन् भने हामीले उनीहरूलाई सम्झाउनु, रोक्नु, छेक्नु भनेको हाम्रो व्यर्थ प्रयास मात्र हुनेछ।
तर पनि म एकपटक निशाको मनसाय बुझ्छु। यदि निकेश नै उसको खुसी हो भने म मेरो बहिनीको लागि जे पनि गर्न तयार छु। अनि काका त्यो निकेश चाहिँ के भन्छ त? ऊ त निशालाई साथमै लिएर पो जान्छु भन्दैछ त। मैले यस विषयमा शारदालाई फोन गरेर सबै कुरा बताइसकेँ। के भन्नुभयो त उहाँले? उहाँले त केटीको आफन्तलाई भन्नु र मिल्छ भने रिट पुर्याएर पठाइदिनु भन्दै थियो। कुरो ठिकै हौ विकास दाजु, अब दुवैको कुरो मिल्छ र एकअर्कालाई मन पराएका छन् भने त चाँजो पाँजो मिलाएर बिहे गर्दै भइहाल्यो नि। अहिलेको जमानामा मान्छेको त्यति चाँडै विश्वास गरिहाल्नु हुँदैन भोला भाइ। तर पनि काका म तपाईँको शारदासँग फोनमा कुरा गरेर एकपटक बुझ्न चाहन्छु। होइन हौ निशा बहिनी, तिमी त भर्खर पो आउँदैछौ। हामी तिमीलाई भेट्न तिम्रो घरमा गएको थियौँ। किन होला भोला दाजु? अनि नि निशा बहिनी, तिम्रो परीक्षा चाहिँ कहिले हो? आउन लाग्यो, अब 2 महिना मात्र बाँकी छ। अनि बहिनी, केही गरी तिमी फेल भयो भने के गर्छौ? अब पढाइ नै जाँचको लागि हो। सबै घरको काम धन्दा छोडेर पढ्दैछु। अब पास त गर्छु होला नि दाजु। साह्रै राम्रो। मलाई यो तिम्रो आत्मविश्वासले धेरै खुसी बनायो। तर त्यो निकेशको हालत छ नि बहिनी, यसले मलाई धेरै दुखी बनायो। तिमी सक्छौ भने एकपल्ट गएर उसलाई भेट। तर ऊ त गइसक्यो होइन र? छैन, ऊ गएको छैन निशा बहिनी। सायद तिमीले मलाई सबै कुरा नभनेको भए निकेश यतिखेर युके पुगिसकेको हुन्थ्यो। तर तिम्रो मायाको कारणले ऊ यहीँ छ। मैले तिम्रो दाइलाई सबै कुरा भनिसकेको छु। जाऊ निशा बहिनी, जाऊ। त्यो पाहुना भाइ निकेशले तिमीलाई पञ्चमी डाँडामा पर्खेर बसिरहेको छ। तिमी छिटो जाऊ। पहिलो किताब म तिम्रो घरमा पुर्याइन्छु। छिटो जाऊ, छिटो जाऊ। जाऊ निशा, जाऊ। देख्नुभयो त विकास दाजु, बहिनीको पवित्र प्रेमलाई। आज निकेश भनेपछि कसरी तपाईँको आँखै अगाडि दौडेर गए। अब त तपाईँलाई विश्वास लाग्यो होला नि। जस्तै फुलेको छ तिम्रो जोहाना, फुल जस्तै फुलेको छ तिम्रो जोहाना। हेलो, सेवा गरे है हजुर। सेवारो। अनि कस्तो छ तपाईँलाई? आजसम्म त ठिकै छु। अनि हजुरलाई नि? एकदमै ठिक छ हजुर। अनि कुरा अगाडि बढाउनु भयो त? हजुर, त्यही विषयमा छलफल हुँदैछ यहाँ। म अहिले विकास भतिजकैमा छु। तपाईँ आफ्नो कुरा गर्नुहोस्। हेलो हजुर, नमस्कार। हजुर नमस्कार सेवारो। म निशाको दाजु विकास बोल्दैछु। थाहा छ, मलाई निकेशले भनिसक्यो। मेरो सानो भाइले के गर्ने कसो गर्ने सबै कुरा सोधिहाल्न। हो नि, छिटो बोल्नु न, के सोध्नु न। त्यही त विकास दाजु, सबै सोधिहाल्नु न। बहिनीको बिहे खाइहाल्नु। हेलो, हुन त तपाईँलाई सबै कुरो थाहा छँदैछ होला। के पो गरौँ हजुर? यो त हजुरले भन्नुहोस् न, के गर्नुपर्ने हो? बहिनीलाई पढाउने ठुलो सपना थियो, त्यो सपना पुरा हुन सकेन। तर पनि बहिनीको लागि म जे पनि गर्न तयार छु हजुर। किनभने बहिनीको खुसी नै हाम्रो परिवारको खुसी हो। अब अहिले आएर मेरो बहिनीको खुसी भनेकै तपाईँको छोरा निकेश हो। उनीहरू एक आपसमा अत्यन्तै माया गर्छन्। उनीहरूलाई अब केही गरी पनि हामी छुटाउन सक्दैनौँ हजुर। त्यसैले
निशा र निकेशको लागि तपाईँले पनि गम्भीरताका साथ सोचिदिनु पर्यो हजुर। यसको लागि हजुरले चिन्ता मान्नु पर्दैन हजुर। विजय विक्रम लिम्बूले हरेक मान्छेलाई सुख दुःखमा साथ दिन्छ। फेरि आफ्नो सन्तानको लागि त जे गर्नु पनि तयार छु हजुर। फेरि हजुरको बहिनी यो घरको बुहारी मात्र होइन हजुर, हामी छोरीको सम्मान दिएर राख्छौँ। बरु यसो 10 लिम्बुवानको रीतिथिति अनुसार अलिक चाँडो गरेर पठाइदिए राम्रो हुन्थ्यो हजुर, किनभने निकेश चाँडै नै युके फर्किनुपर्छ। धन्यवाद हजुर। तपाईँको उच्च विचारलाई सधैँ सम्मान गर्दै म चाँडै नै यहाँको मेलोमेसो मिलाउँछु। हस्, नमस्कार हजुर। यहाँ काकासँग कुरा गर्नुहोस्। हजुर दाजु, हुन्छ हुन्छ, तपाईँ ढुक्क हुनुहोस्, म छँदैछु नि। ल अहिले फोन राखेँ दाजु, सेवारो। अब के को भन्नुभयो काका उहाँले? के भन्नु नि मरा, यहाँको सबै मैले मिलाउनु अरे, अनि केटा र केटीलाई चाँडै पठाउनु अरे। ए मलाई पनि त्यसै भन्नुभयो काका। हो विकास दाजु, अब लगन नै जुर्ला जस्तो छ। यो शुभ साइतलाई ढिलो गर्नु भएन हौ, छिटो गरिहाल्नु पर्यो हौ। हुन त हो भला भाइ, तर हुर्के बढेको छोरीचेलीलाई कुखुरा बाख्रा बेचेको जस्तो फुत्त दिइहाल्नु त भएन नि हौ। हो नि, चलिआएको संस्कार अनुसार त चल्नै पर्यो र समाज सुहाउँदो पनि गर्नै पर्यो। यसो गरौँ, म एकपटक मेलबोटे तुम्बालाई भेट्छु। उहाँ भनेको हाम्रो परिवारको जेठोपाको मान्छे, उहाँले जे भन्नुहुन्छ त्यही गरौँ, हुँदैन काका? हुन्छ हुन्छ, सही कुरा गर्यो। ए केटा जाउँ हिँड। जाउँ काका। भतिज हस् काका, हस् काका, हस्। यसो भए कति सिलाइ बुनाइ मात्रै गरिबसेको, जाउँ हिँड। भात खानु पर्दैन? ल ल ल हिँड्नुहोस् न। भात खाएर तुम्बाको जानु पर्यो नि। छिटो गर, छिटो। गते त शनिबार पर्यो, छुट्नु मिल्दैन। ल यो त ज्योतिषले पात्र हेरे जस्तै बडो ध्यानपूर्वक क्यालेन्डर पो हेरेर बसेको छ। कसको साइज जुराउन आँट्यो कि आफ्नै हो? होइन हौ हजुरबा, भइसक्नु भयो। पल्टनदेखि जिस्किने बानी अझै गएको छैन है, यो छोडिदिनुहोस्। यो त मेरो पहिचान हो। कसैले छोड भन्दा छोडिने, कसैले नछोड भन्दा बाँधिने। यो पाल्तु जानवर हो र? ल भइगयो, पहिचानै हो भने मेरो भन्नु केही छैन। होइन हौ दाइ, कहाँ पुगेर आउनुभयो? भानुचोक पुगेर आउँदैछु। हौ मालती, हजुर, यहाँ दाइलाई चिया पानी लिएर आऊ। चिया पर्दैन, सुगरले गर्दाखेरि मैले पिउनै छोडिसकेँ। ए हो र? हजुर। अलिअलि बजाउँदा त हुन्थ्यो नि त। होइन, पटक्कै छोडेँ। हौ दाइ, मेरो छोराले त ताप्लेजुङबाट बुहारी पो ल्याएर आउँदैछ। होइन, के भन्छ? तेरो छोरा त युके पो छ होइन र? हौ दाइ, पहिले मेरो कुरा त सुन्नुहोस्। युकेमा त थियो, तर आएर छ्यामाकोतिर घुम्नु गएको थियो। छ्यामा त उहिले बितेको होइन र? छ्यामा बिते पनि छ्यामाको छोरी छ, सनबाउ छ। तर हौ अन्तरे दाइ, घुम्नु पठाएको छोरो त बुहारी पो लिनु पठाएको जस्तो भयो। हौ, फकाएर हो कि भगाएर हो? फकाएर भगाएर भन्दा पनि मन पो मिले जस्तो छ हौ दाइ। मन मिल्दैमा अर्काको छोरी चेली ल्याउन पाइन्छ र? फेरि तेरो छोरा त युके बसेको। माया भनेको यही रहेछ नि हौ दाइ। भूगोल, सांस्कृतिक, जातिपाती केहीले रोक्दैन रहेछ। एक आपसमा मिलेपछि त सक्यो पो रहेछ त हौ। तर हेर्नु, उसको सनाबाउले रित भात पुर्याएर पठाइदिँदैछ। त्यसो भए बुढेसकालमा ताप्लेजुङको सम्झिनीहरूसँग धान नाच्न पाइने भइयो होइन र? आउनुहुन्छ धान नाच। किन लोकन्तीहरू आउँदैनन्? अब यति टाढा बाटोघाटो सबै पहिरोले बिग्रेको छ अरे, गाडी साडी केही जाँदैन। अब लोकन्दी सोकन्दी धान नाच सबै चुरे हो दाइ। मैले त्यसै कारणले छोरा र बुहारीले मात्रै बोलाएको छु। तर आउने बित्तिकै लगन त गरिदिनु पर्यो। फेरि हेर्नु नि, त्यसको जाने दिन पनि आइसक्यो युके। त्यसै कारणले यसो डेट हेर्दैछु हौ दाइ। किरण, के भो? किन यसरी एक्लै बसेको?
त आउँछस् कि भनेर पर्खेको नि। यदि म नआएको भए म यहीँ मरिदिन्थेँ। यसको मतलब तँलाई आफ्नो ज्यानको माया छैन है? छैन निशा, छ त केवल तेरो माया। यदि मैले माया गरिनँ भने म आत्महत्या गरिदिन्छु। यसरी त आफूलाई कमजोर नबना किरण। र अर्को कुरा, मलाई बिर्सिदे। होइन हौ, के भो हौ तँलाई? झोक्राएर बसेको छस् त कि अझै पनि त्यही निशाकै मायामा बौलाएर बसेको छस् हौ त? ठिक भनिस् बोला, म उसको मायामा पागल भएको छु, त्यसैले उसैलाई पर्खिबसेको छु। निशा र मेरो भेट नभएको पनि धेरै भयो। ऊ र म बस्ने ठाउँ पनि यहीँ हो। कतै ऊ क्याम्पसबाट आउँछ कि भनेर पर्खिबसेको। तँलाई निशा अझै पनि यहाँ आउँछ भन्ने आशा छ है? तर किरण, निशाले क्याम्पस छोडिसक्यो। अब उसले यो गाउँै छोड्दैछ। त यो के भन्दैछस् बोला? हो किरण, निशाको मङ्गनी भइसक्यो। मङ्गनी? हो, निकेशसँग। धरानबाट उसको बाबुले फोन गरेर बिहेको टुङ्गो पनि लगाइसक्नु। अब निकेशले निशालाई लिएर यो गाउँबाट जाँदैछ। मैले त सोचेँ तँलाई यो कुरा पहिल्यै थाहा भयो होला भनेर। तँलाई यो कुरा कसरी थाहा भएन किरण? मलाई कतै जान मन लागेन र घरमै बसिरहेँ। त्यही भएर मलाई थाहा भएन बोला। यति छिटो निशाले बिहे गर्ली भनेर सोचेको पनि थिइनँ। अब म के गरौँ भोला? किरण, बिर्सिदे निशालाई। धेरै प्रयास गरेँ तर सकिनँ। तैँले पहिले नै गल्ती गरिस् किरण। तैँले त्यतिखेर नै निशालाई म तिमीलाई माया गर्छु भनेर भनेको भए सायद आजै यो अवस्थामा बस्नु पर्ने थिएन। समयले नि मान्छेलाई पर्खिँदैन किरण। कुनै मौका पारेर भन्छु भन्ने सोचमा थिएँ, तर मलाई के थाहा निशाको रोजाइ निकै हुन्छ भनेर। फुला जस्तै फुलेको छ जिन्दगी किन बन्छ बेबनी स्टोरी? चोट माथि चोट दि किन गर्छ मन परी? चोट माथि चोट दि किन गर्छ मन परी? सहाराको हात छैन, मिलनको आश छैन, रुकिँदैछ जिन्दगी। यो कस्तो हुरी चल्यो, नचाहेरै दूरी बढ्यो, तडपिँदैछ जिन्दगी। यता भत्क्यो उता चर्क्यो, कता छेक्ने कता टल्ने? यता भत्क्यो उता चर्क्यो, कता छेक्ने कता टल्ने? धुजा धुजा भयो जिन्दगी, कसरी सम्हाल्ने? धुजा धुजा भयो जिन्दगी, कसरी सम्हाल्ने? यता भत्क्यो उता चर्क्यो, कता छेक्ने कता टल्ने? आज यो आँगनमा बाजागाजाका साथ भिडभाड हुनु पर्थ्यो, तर परिस्थितिवश त्यो हुन सकेन। तर मेरो लागि लोकन्ते सरदार सबै तिमीहरू नै हो। बहिनी, सानै हुँदा हामी टुरो भयौँ। आमा बाउको माया कस्तो हुन्छ तैँले त झन् केही थाहा नै पाइनेस्। त सानै थिइस्, साह्रै रुन्थिस्। मलाई त अझै पनि यस्तो लाग्छ त कोक्रोमै रुँदैछस्।
बहिनी तर आज मलाई बल्ल थाहा भयो मेरो बहिनी ठुली भएर पनि पराई घर जाने भइसकेछ। जानी नजानी तेरो मन दुखायो होला, त्यसको लागि मलाई माफ गर्दै बहिनी। बहिनी कति राम्रो गर्छु भन्दा भन्दै नराम्रो पनि भयो होला। माइतीको सङ्घार छोडेर पराई घरमा जाँदै हुनुहुन्छ। यो भाउजूलाई जाने बेलामा माफ गरिदिनुहोस् ल। भाउजू नरुनुहोस् बहिनी, नरुनुहोस्। श्रीमानको घरलाई नै आफ्नै घर सम्झिनु। सासू ससुरा भनेको जन्म दिने बाउआमा जस्तै हुन्। उहाँहरूको सेवा मान मर्यादामा नै एउटी असल बुहारी तल्लीन हुन्छ। यो कुरा हेक्का राख्नु र कहिलेकाहीँ आउँदै गर्नुहोस् है। आजदेखि बहिनीलाई तपाईँको जिम्मामा सुम्पेको छु। सुख दुःखमा मिलेर बस्नु, झै झगडा नगर्नु, बाउआमाको राम्रो रेखदेख गर्नु। हामी त यही भन्छौँ। ल छिटो गर, ढिलो भइसक्यो। यहाँ गाडी आउँदैन, पारी थर्पबाट गाडी चढ्नुपर्छ। छिटो गर। हस् त दाइ, अब हामी जान्छौँ। राम्रोसँग जानु। दिजु हुन्छ, हामी जान्छौँ। पुगेपछि फोन गर्नु है। निशा जमिना नरौ निशा, छोरी मान्छेको जिन्दगी यस्तै हो। नरौ बहिनी, हुन त आफू जन्मेको घर, हुर्केको घर, साथी सङ्गीलाई छोडेर जाँदा कसको मन रुँदैन र? तिमी जति रुन्छौ नि हाम्रो पनि मन रुन्छ। गाडी आउन लाग्यो होला, तिमी जाऊ। निशा राम्रोसँग जाला। छुट्यो नाता पनि टुटिदियो। हो फन्तको साथ छुट्यो नाता पनि टुटिदियो। निशा किरण
तिमीले यो के गरेको किरण? किन यसरी मृत्युलाई रोजिस् किरण? किन? आखिर यस्तो गरेर तैँले के जितिस्? काहे रोज त? काहे? मान्छेले साहसी भएर परालाई बाँच्नको सिकाउनु पर्छ। पटक पटक मर्नुभन्दा त एकचोटि मर्नु नै मृत्यु हो निशा। चाहे एकपल किन नहोस्, जहाँ जीवनको जित भएको महसुस हुन्छ त्यहाँ मृत्यु स्वीकार हुन्छ। म त भाग्यमानी रहेछु तेरो साथमा बाँच्न नपाए पनि तेरो काखमा मर्न पाए। शान्ति मिलेको छ। तिमीहरूको मिलन यो काबेली खोला जस्तै अनन्त रहोस् निशा। म अर्को जन्ममा मेरो मनको कुरा सबै भन्छु ल। मेरो त सधैँ रेला गर्ने भने रेला गर्ने के हुन्छ? अपुरै मेरो हानि हुन्छ। निशा काबेली सिर घामेर लाग्यो टल्कियो हिमाला। काबेली सिर घामेर लाग्यो टल्कियो हिमाला। जुनेली रातको जुन हो जस्तै मुहार तिम्रो झलाला। ए हौ काबेली दोभाना, ए हौ काबेली दोभाना। फुल जस्तै फुलेको छ तिम्रो जोभाना। फुल जस्तै फुलेको छ तिम्रो जोभाना। बाटुवा दाइले बाहिर खायो त्रिवेणी बगरको। बाटुवा दाइले बाहिर खायो त्रिवेणी बगरको। राम्री हो कि हेराइ हो राम्रो तिम्रो त्यो नजरको। ए हो काबेली दोभाना, ए हो काबेली दोभाना। आज भन्दै भोलि भन्दै गइसक्यो जोभाना। आज भन्दै भोलि भन्दै गइसक्यो जोभाना।
सोसुङ्गा खोला वारी र पारी सिनामा थुन्मेदिन सोसुङ्गा खोला वारी र पारी सिनामा थुन्मेदिन सम्झना मात्रै आउँछ नि कान्छी मलाई तिम्रै रात दिन